के छ गाइज तपाईँहरूलाई थाहा नै होला भर्खर एउटा नेपालीले काण्ड गरेको छ होइन। त्यो काण्ड चाहिँ अब जस्तै अब जापानमा बसेर होइन अनि जापानको चिहानमै गएर होइन अनि अरूको कल्चरमाथि यताउता गरिदिने होइन सुत्दिने त्यस्ता काण्डहरू गर्ने यस्ता नेपालीहरूले गर्दाखेरि चाहिँ हो कि त्यो जापानमा अब आउनेदेखि अब आउने अनि यहाँ बस्नु त साह्रै गाह्रो हुन्छ कि। तपाईँले हेर्नुभएको छैन होला होइन, म तपाईँलाई एउटा भिडियो देखाउँछु, ल यहाँ हेर्नु है। यहाँबाट सुतेर उठ्यो भने यतिको ल्याङ्ग्वेज आउँछ। त्यही भएर भाइ बहिनीहरू एकचोटि आएर सुत, यतानिर सुत। जापानिजले आत्मा परिवर्तनभित्र ल्याम्म छिर्छ अनि ल्याङ्ग्वेज यतिको आउँछ। आनागास्यो खान्छामिदा छमिदा सायोनारामिदा। अनि यस्ता भाइहरूलाई तपाईँले के भन्नुहुन्छ अनि यस्ता यस्ता नमुनाहरूले गर्दाखेरि चाहिँ अब यहाँ जापानमा चाहिँ गाह्रो हुने हो कि। अब यो भाइलाई अब भाइ भनौँ कि अब के भनौँ यसलाई होइन। अब यस्तालाई अब त्यही त हो, अब जानकारी नभएको हो कि के हो, रुल्स यहाँको अब थाहा नभएको हो कि होइन। अब यस्ताले गर्दाखेरि अब आउने नेपाली होइन अथवा कुनै देशको होस् उनीहरूलाई गाह्रो हुन्छ नि त। विदेशीले यस्तो गर्यो उस्तो गर्यो, अरूको कल्चरमाथि यस्तो गर्यो, यो त नराम्रो हो नि त। अब यस्ताले गर्दाखेरि नै हो सबै नेपालीलाई गाह्रो हुने। त्यही भएर अब हाम्रो भाइ बहिनीहरू अब आउने जापानमा होइन सबैले त्यही हो रुल्स फलो गर्नु होइन, रुल्स अनुसार चल्नु। जापानमा बस्नु छ भने अब त्यस्तै लफङ्गाहरू आउने हो भने चाहिँ जापानमा आऊ भन्छु। यहाँ बस्नु छ भने रुल्स फलो गर, रुल्स सहित बस होइन। अब जापानिजहरूले अब देखिरहेको हुन्छ होइन, अब उनीहरूले पनि देखिरहेको हुन्छ अब कतिले के भनेको छ, अनि केस गर्ने भनेको छ यसको माथि होइन। मतलब भन्छ केस गरोस् होइन, यस्तालाई त लात हान्नु निकालेकै राम्रो हो यस्तालाई। अस्ति पनि एउटा काण्ड भयो होला होइन, जादु देखाइदिन्छु भनेर भर्खरको 26 वर्षको केटा के भएको नेपालीहरू जहाँ पनि नेपाली काण्ड गर्ने यताउता यस्ता मुलाहरूले गर्दाखेरि हो नेपालीको इज्जत नभएको यहाँ जापानमा। त्यही भएर नयाँ रुल्स नयाँ परिधि त्यस्तै चेन्ज भइरहेछ होइन। सो त्यही भएर अब सोचेर विचार गरेर आउनु होला होइन। म सक्छु कि सक्दिनँ बस्न, सबै कुरोमा त्यही हो।